はい、皆さんこんにちは、サビンです。はい、आज हामी हिरागानाको नानी नुने नो मा छौं। सुरु गरौँ। ना नि नु ने नो ना नि नु ने ल नो। ओके, अब हामी हिरागानामा लेख्न सिक्छौं। फर्स्टमा ना को स्टेप 1 मा यस्तो गर्नुस्, स्टेप 2 मा सिधा गर्नुस्, यस्तो छड्के तान्नुस् अलिकति, स्टेप 3 मा सिधा गरेर छड्के तानेर यहाँ लेखिदियो दिनुस्, स्टेप 4 मा यो गरेर यो गरेर यो गरेर यो गर्नुस् ना। अब त्यस्तै नि यो खालको एउटा दिनुस्, त्यसपछि स्टेप 2 मा यो गरेर दुईवटा यसो गर्दिनुस्, यो गर्नुस्, यो सिधा अलिकति नजिकमा हुनुपर्ने हुन्छ है। ना नि अर्को छ नु नानी, यसो गर्नुस्। अब नानी नु अलिकति यस्तो गर्नुस्, स्टेप 2 मा यसो गरेर अनि यहाँ ल्याएर यसो पक्राउनु पर्ने हुन्छ है। तपाईको पेन्सिललाई एक स्टेपमा यो गर्नुस्, दुई स्टेपमा यो गरेर यो गर्नुस् है। अझ अलिकति क्लोजमा रह्यो भने धेरै राम्रो हुन्छ। नु पछि ने, ने को स्टेप 1 सिधा तान्नुस्, सेकेन्डमा सिधा तान्नुस्, यो गर्नुस्, यसरी लानुस्, यसरी घुमाउनुस्, सिधा तान्नुस्, यो गर्नुस्, यो गर्नुस्, यो गर्नुस्, यो गर्नुस्। अलिकति यसलाई अलिकति छोटो गराए पनि केही फरक पर्दैन। ल नानी नु ने। अब लास्ट रह्यो नो, एन ओ नो। नोलाई यसो गरेर अलिकति घुमाएर यसो गरिदिनुस्, यसो गर्नुस्, यसो गर्नुस् है। यसो गर्नुस् अनि यसो गर्ने हो, अलिकति यसको लेभलमा है। ओके ओके, गएको छ। ना नि नु ने नो भएको छ है। यसलाई मेट्छु। के भयो? ना नि नु ने ल नो, नानी ने नो। अब अर्को छ हा हि हु हे हो। हा हि हु हे हो। हा हि हु होइन है, यसलाई हु भनिन्छ। हु भन्ने वर्ड चाहिँ नभएकोले हु भनिन्छ। अनि हे हो। हा हि हु हे हो। ओके, अब हामी हा लेख्छौँ फर्स्टमा। हा को स्टेप 1 मा सिधा गरेर, स्टेप 2 मा सिधा गरेर, यो गरेर 3 मा यो गरेर यो गरेर यो गरिदिने हो, यो टाइपको हा हा। त्यस्तै अब अर्को हि, यो गरेर यो गर्ने, यो गर्ने अनि यसो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने अनि यो गर्ने। ओके, हा हि। अब अर्को छ हु। हुलाई यसो गराइदिने हो, यसो गर्ने, यसो गर्ने, यसो गराइदिने। एउटा यहाँबाट तान्ने, एउटा यो बिचबाट यसरी तान्ने है। स्टेप 2 मा यो गरेर एउटा यहाँ एउटा बिचमा यसरी तान्दिने। यसो गरेर तान्दियो भने फुल्छ। हा हि हु। अब हे, हे को स्टेप 1 मा यो 1 मै सकिन्छ। यस्तो प्रकारको गराइदिने है। यसो माथि तानेर यसो गराउने, यसो माथि ताने अनि यसो तल गरिदिने हे।